दाङ खबर टिभीमा यहाँलाई स्वागत छ आज हामी एउटा दुःखद खबरका साथमा उपस्थित भएका छौँ सिरामा घटेको एउटा कारुणिक घटना लिएर आज उपस्थित भएका छौँ लाहान नगरपालिका वडा नम्बर चौबिसका श्यामलालको परिवारमा वज्रपात परेको छ उनको घरमा गत असार बाह्र गते शुक्रबार छोरीको टोली उठ्नु पर्थ्यो बुबा श्यामलालले इष्टमित्रलाई खबर गरिसकेका थिए दुलापक्षलाई तिर्नुपर्ने दाइजो समेत बुझाइसकेका थिए बिहेका लागि चाहिने सपथोक जुटिसकेको थियो विडम्बना वर्षौँदेखि साँचेको शुक्रबारको खुसी आउनुअघि नै यो परिवारमा वज्रपात आइलाग्यो नाचगान र भोज भतेरको तयारीमा रहेकाहरू यति बेला सोखमा डुबेका छन् कारण बिहिबार श्यामलालले आत्महत्या गरेका छन् श्यामलालले त्यसै आत्महत्या गरेका होइनन् उनको मृत्युको कारक समाजमा व्याप्त गलत परम्परा र रीतिरिवाज भनेको छ उनले छोरीको बिहेको अघिल्लो दिन किन आत्महत्याको बाटो रोज्नु पर्यो यसका लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अब प्रस्तुत छ घटनाको सिलसिला श्यामलाल पाँच वर्षदेखि वैदेशिक रोजगारमा थिए घरमा आमा बुबा श्रीमती र दुई छोरीलाई छाडेर साउदी गएका उनी माघ अन्तिम साता घर फर्किएका थिए उनकी जेठी छोरीको उमेर उन्नाइस वर्ष पुगिसकेको थियो यो दलित समुदायमा सानै उमेरमा बिहे गरिदिने चलन छ त्यसैले श्यामलालले पनि छोरीको बिहे गरिदिने सोचे बुबा र श्रीमतीसँग घर सल्लाह गरेपछि केटाको खोजी गरे छिमेकी जिल्ला सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर चार महुलियामा बन्दी रामका छोरा महेशसँग उनको विवाह पक्का भयो दाइजो बापत नगद दुई लाख रुपैयाँ र चार तोला सुन बत्तीस जेठमा उनले बुझाइसकेका थिए दाइजो बुझाएपछि असार बाह्र गते शुक्रबार उनकी छोरीको बिहे हुने पक्का भयो तर श्यामलालकी छोरी अर्कै युवकसँग प्रेम सम्बन्धमा थिइन् बाबुले अर्कै केटासँग के बिहे पक्का गरेर दाइजो बुझाएको थाहा पाएपछि उनी प्रेम सम्बन्धमा रहेका युवकसँग भागिन् त्यसपछि सुरु भयो श्यामलालमाथि वज्रपात जब केटा पक्षले केटी भागेको थाहा पाए गाउँमा पञ्चायत भेला बसाए गाउँमा हुने यस्ता समस्याको समाधान स्थानीय तहको न्यायिक समिति मार्फत गरिनुपर्ने हो तर पुरानै चलनअनुसार गाउँलेहरूको पञ्चायती बैठक बस्यो दस असारमा गाउँमा बसेको पञ्चायतमा जातीय मेन्जन मुखिया अग्रज र कुटुम्बको सहभागिता थियो सबै मिलेर एउटै निर्णय सुनाए श्यामलालले विवाह तय गरेर दाइजो समेत बुझाइसकेपछि छोरी अर्कैसँग भागिन् त्यसैले उनले साठी हजार रुपैयाँ जरिमाना तिर्नुपर्छ समाजको न्याय पनि कस्तो श्यामलालले दाइजो बापत दिएको दुई लाख रुपैयाँ र चार तोला सुन फिर्ता गर्ने कुरै भएन श्यामलाललाई रातभर निद्रा लागेन त्यही रात केटापक्षबाट सन्देश आयो जेठी छोरी भागे पनि कान्छी छोरीसँग विवाह गर्न तयार छौँ श्यामलालले धेरै सोचे कान्छी छोरीको उमेर भर्खर पन्ध्र वर्षको थियो जेठी छोरीका निम्ति दुई लाख दाइजो र चार तोला सुन दिइसकेकाले बाध्य भएर श्यामलालले कान्छी छोरी दिने निर्णय गरे उनका काका योगेन्द्र भन्छन् कानुनअनुसार पन्ध्र वर्षमा विवाह गर्न मिल्दैन तर सामाजिक बाध्यतामा परेर हामी यो निर्णयसम्म पुगेका थियौँ श्यामलालले बिहानै आफ्नो समुदायका अगुवाहरूलाई एकत्रित गरेर केटा पक्षबाट आएको प्रस्ताव सुनाए कतिपयले त्यसलाई ठिकै हो भने तर जातीय अगुवाले तोकिएको साठी हजार रुपियाँ जरिवाना तत्कालै दिनुपर्ने शर्त राखे श्यामलालले बिन्ती गरे तर कसैले उनको कुरा सुनेनन् उनका काका योगेन्द्र राम भन्छन् पहिला जरिवाना तिरेपछि मात्रै अर्की छोरीको विवाह गर्न दिने अडान जातीय अगुवाहरूले कसे गाउँमा जातीय मेन्जन मुखिया श्यामलालका काका योगेन्द्र नै थिए तर उनको केही चलेन यो निर्णयमा पञ्चायतमा त मलाई अपराधी जस्तो बनाइएको थियो योगेन्द्र भन्छन् हाम्रो घरबाट छोरी अर्कै केटासँग गएपछि मलाई समेत दोषी देखाइयो साठी हजार जरिवाना तिर्नुपर्ने भएपछि श्यामलाल एकछिनमा आउँछु भनेर पञ्चायतबाट निस्किए तर उनी कहिले फर्केनन् नि गोविन्दपुर झुटकी जाने बाटोको बिचमा पर्ने सरे खोलास्थित आँपको बोटमा झुन्डिएको अवस्थामा उनी भेटिए श्यामलालका सन्तानका रूपमा दुई छोरी मात्रै छन् यदि पञ्चायतले जरिबाना तिरेपछि मात्रै छोरीको बिहे गर्नुपर्ने शर्त नराखेको भए बाह्र गते कान्छी छोरीकै बिहे गर्न राजी भएका थिए उनी जरिवाना तिर्नुपर्ने निर्णय आएको थिएन भने अहिले उमेर नपुगेकी कान्छी छोरीको हातमा मेहन्दी हुने थियो तर दुर्भाग्य अहिले उनी पिताको क्रिया बसेकी छन् उमेरले डाँडा काटिसकेका श्यामलालका आमा बुबा गेनावती र जीवितै छन् श्यामलालकी श्रीमती सुनेर देवी सुनेर देवी भाव विभोल अवस्थामा छिन् उनको मृत्युले परिवारलाई शोकमा त डुबाएको छ नै छाक टाढा समेत समस्या पर्ने अवस्था सिर्जना भएको छ श्यामलालको परिवारले दिएको जानकारी अनुसार दाइजो लिएर जाने केटा पक्षले अहिले पनि कान्छीसँग बिहे गर्ने प्रस्ताव गरिरहेका छन् आज हामीले सिरा नगरपालिका वडा नम्बर चौबिसमा घटेको एउटा दुःखद घटना यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ यहाँलाई आजको शृङ्खला कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला हाम्रो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्नुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त नमस्कार नथुनी